यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप पौडेलजी, हजुर, तपाईँलाई म नेपाली बस स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। अब तपाईँ नेपाली कङ्ग्रेसमा कृष्ण प्रसाद सिटौला समूहबाट महामन्त्रीको उम्मेद्वार हो, हजुर, त्यसमा अब दुविधा छैन। महामन्त्रीका रूपमा मैले आफ्नो उम्मेदवारी पहिले प्रस्तुत गरेको छु, गरिसकेको थिएँ। अब अहिले म कुन समूहमा छु भन्ने कुरा प्रष्टै छ, त्यस कारण हामीहरूले कृष्णप्रसाद सिटौलाको नेतृत्वमा महाधिवेशनमा आफूलाई प्रस्तुत गर्ने निर्णय गरेका छौँ। होइन, कृष्णप्रसाद सिटौला त सभापतिमा उम्मेदवारी नदिने सङ्केत गरिसक्नु भएको छ नि, तपाईँले त ब्याक हुनुभयो नि त हिजो त। होइन, त्यस्तो भन्नुभएको छैन, उहाँले उद्घाटन समारोह पछि टुङ्ग्याउने भनेर भन्नुभएको छ। फेरि उहाँले सभापति उम्मेदवारी दिनुहुन्छ र त्यो हामी छलफलकै क्रममा छौँ, दिनु दिन सक्नुहुन्छ। उहाँले उम्मेदवारीबाट आफूलाई पछि हटाइसक्नु भएको छैन, तर शेरबहादुर दुबासँगको एउटा सहमति भइसकेको छ तपाईँलाई महामन्त्रीमा अगाडि बढाउने। त्यो छलफलकै क्रममा छ, सबैतिर छलफल चलिरहेको छ, अहिले कुनै विषय टुङ्गो लागिसकेको अवस्था होइन। होइन, तर पनि त तपाईँले महामन्त्रीको उम्मेदवारी दिने भनिसकेपछि कृष्णप्रसाद सिटौलाको कुरा के आयो भने म शेरबहादुर दुबासँगमा रहँदाखेरि पनि उपसभापति उम्मेदवारी दिन्न, प्रदीप पौडेललाई जिताउनु पर्छ भन्ने उहाँको माग रह्यो नि त। त्यो सबै कुरा टुङ्गिएको, त्यो अनुसार छलफल भएर एकदम परिणाममुखी भइसकेको अवस्था होइन, अहिले छलफल भइरहेको छ। अब एउटै पार्टीभित्र अधिवेशनका सन्दर्भमा एक आपसमा छलफल हुने, समझदारीको निम्ति पहल गर्ने, बलियो हुने कोसिस गर्ने, त्यो स्वाभाविक विषय हो। त्यसअनुसार अहिले छलफल सबैतिर चलिरहेको छ। होइन, हिजो भएको छलफलको मलाई चाहिँ इति वृत्तान्त बताउनुहोस् न प्रदीप पौडेलजी। होइन, हिजो त हामीले हाम्रो समूहको तर्फबाट कार्यक्रम गरेका हौँ, त्यो कार्यक्रममा हामीले आफ्नो उम्मेदवारी रहने कुरा सार्वजनिक गऱ्यौँ। त्यसअनुसार साथीहरूलाई अगाडि बढ्नका निम्ति हामीले आग्रह गरेका छौँ, अन्य समूहका साथीहरूसँग कसरी अगाडि बढ्ने भन्ने कुराको कुनै टुङ्गो लागिसकेको छैन, छलफलकै क्रममा छ। त्यस भए महामन्त्रीमा चाहिँ टुङ्गो लाग्यो तपाईँहरूको समूहबाट? महामन्त्रीको उम्मेदवारी मैले पहिले प्रस्तुत गरेको छु, त्यो समूहकै छलफल र निष्कर्षको आधारमा हो। अब हिजो गगन थापाले पनि काङ्ग्रेसलाई कसरी बचाउन सकिन्छ भनेर आफू महामन्त्रीको उम्मेदवारी दिन तयार भएको र जनजागरण र पुनर्जागरणको कुरा उहाँले गर्नुभएको छ, कङ्ग्रेसभित्र छ नि, उहाँ पनि त अघि बढिसक्नु भयो। अब तपाईँ र गगन थापाकै बिचमा प्रतिस्पर्धा भयो भने के गर्ने फेरि? मतलब यो महाधिवेशन हो, हामीले चाहिँ आफ्ना कुराहरू महाधिवेशन प्रतिनिधि साथीहरूको बिचमा राख्ने कुरा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हार्दिक रूपमा चाहिँ एउटा मर्यादित ढङ्गबाट प्रतिस्पर्धा गर्ने कुरालाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन। महामन्त्री पद दुईटा छ, त्यसैले चाहिँ यहाँ प्रतिस्पर्धाको कुरा भन्दा पनि हामीहरूले यसलाई कसरी सौहार्द बनाउन सक्छौँ, कसरी हार्दिक बनाउन सक्छौँ, कसरी विषयहरूलाई बाहिर ल्याउन सक्छौँ, कसरी पार्टीको भविष्य सुदृढ गर्न सक्छौँ, त्यो विषय महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यो अब प्रतिस्पर्धाको विषय होइन, तपाईँ र गगन थापाको बिचमा प्रतिस्पर्धा होला, विश्वप्रकाश शर्माको बिचमा प्रतिस्पर्धा होला, बालकृष्ण खाँडको बिचमा प्रतिस्पर्धा होला, होइन, को को मैदानमा आउँछन् त्यो हेर्न बाँकी छ, रमेश लेखक अथवा को आउनुहुन्छ, होइन, उम्मेदवारहरू थुप्रै बन्ने सम्भावना छ तपाईँले सङ्केत गरे जस्तै। तर एकजनाको अर्कोसँग सिधै प्रतिस्पर्धा हुने विषय होइन, हामीले चाहिँ आफूलाई एकदम मर्यादित ढङ्गले प्रस्तुत गर्ने, उदाहरणीय रूपमा प्रस्तुत गर्ने र अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ, यो चाहिँ व्यक्तिगत प्रतिस्पर्धाको विषय होइन। त्यसो भए कृष्णप्रसाद सिटौलाको आधिकारिक उम्मेदवार प्रदीप पौडेल हो? त्यो त हामीले बारम्बार भनिसकेका छौँ, यो कुरा धेरैचोटि आइसक्यो, मैले तपाईँसँगै छलफल गर्दा पनि धेरैचोटि भनिसकेको छु, यो कुरा धेरै पहिले आइसकेको। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर दोबारा कृष्णप्रसाद सिटौलाको बिचमा जसरी प्रदेशमा छ नि, प्रदेश अधिवेशनमा सम्झौता भयो, गठबन्धन भयो, सहकार्य भयो, केन्द्रीय महाधिवेशन हुन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? मतलब त्यो त कसले अस्तित्व स्वीकार गर्छ, कसले चाहिँ हार्दिक रूपमा व्यवहार गर्छ, त्यो कुराहरूमा पनि निर्भर गर्छ। अब यो हाम्रो अधिवेशन विचारको बहसको कुरा भन्दा पनि नेतृत्व लिने विषयसँग केन्द्रित भएको स्थिति छ, त्यसैले गणित बढी बनाउनका निम्ति अरूसँग मिल्ने कुरा पनि स्वाभाविक हुन सक्छ। त्यसैले छलफलका क्रममा अस्तित्व स्वीकार गर्ने स्थिति बन्यो भने जोसँग पनि चाहिँ अलायन्स गर्न सकिन्छ। प्रदेश कुनै प्रदेशमा चाहिँ
संस्थापन पक्षसँग हाम्रो चाहिँ सहकार्य भयो, कुनै प्रदेशसँग अरू अरूसँग सहकार्य भयो होला, त्यसैले हामीले पार्टीको आन्तरिक विषय हो भन्ने ठानेर सबै साथीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने, त्यसमा चाहिँ आफूले पनि जिम्मेवारी प्राप्त गर्ने कोसिस गरिरहेको स्थिति हो। त्यसैले छलफल गरेर हामी विषयहरूलाई टुङ्ग्याउँछौँ, समझदारी गरेर अगाडि बढ्ने कोसिस गर्छौँ, भएन भने हामी एकल रूपमा पनि प्रस्तुत हुने स्थिति आउन सक्छ। नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि, युवा पुस्ताको कुरा गर्दाखेरि, तपाईँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नु भएन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू? आज कहाँ हुनुहुन्छ, जनताका धेरै प्रश्नहरू त छ नि प्रदीप पौडेलजी। मतलब हामीले सुरुवात गरेका विषयहरू चाहिँ परिणाममुखी हुन सकेका छैनन्, तर यसको अर्थ चाहिँ अब हामी थाकिसक्यौँ, अब हामी यहाँबाट पलायन भएर हिँड्दैछौँ भन्ने होइन। हामीले त्यो प्रयत्न निरन्तर रूपमा जारी राखेको अवस्था छ। अब सार्थक हस्तक्षेप हुन नसकेको कुरालाई म स्वीकार छु। धेरै कुराहरू विषयहरू छन्, तिनीहरूलाई सच्याउने र चाहिँ पार्टीलाई पूर्ण सङ्गठित बनाएर अगाडि बढाउने सन्दर्भमा धेरै कामहरू गर्न जरुरी छ। तिनै काम गर्नका लागि नै हामीले आफ्नो महत्त्वाकांक्षा प्रस्तुत गरेका हौँ। पदाधिकारी भएर जिम्मेवारी प्राप्त गर्ने स्थिति बन्यो भने हामीले चाहिँ सच्याउने पक्षमा अथवा सन्दर्भमा पनि अझ बढी पहल कदमी गर्न सक्छौँ भन्ने लागेर हाम्रो मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हुँ। अब तपाईँले हेर्नु भएको छ नेपाली कङ्ग्रेसको कुरा गरिरहँदाखेरि, कङ्ग्रेसलाई सुधार्नको लागि धेरै गाह्रो छ, सङ्गठन कङ्ग्रेसको छैन, मास बेस पोलिटिकल पार्टी हो नेपाली कङ्ग्रेस भनेको, युवा पुस्ताको आकर्षण बढ्यो, तर त्यसलाई व्यवस्थापन गर्न तपाईँले सक्नुहुन्छ? मलाई त्यो व्यवस्थापन गर्ने मुख्य चुनौती हो। युवाहरूलाई प्रशस्त अवसर पार्टीभित्र प्रदान गरिनुपर्छ, मुद्दागत रूपमा पनि युवाहरूका विषयहरूलाई बढी समेटिनुपर्छ। लाखौँ युवा मतदातालाई आकर्षित गर्ने स्थिति बनेन भने निर्वाचनको प्रतिस्पर्धामा हामी पछाडि पर्ने स्थिति हुन सक्छ। त्यस कारणले हामीले युवा आकर्षणको विषयलाई प्राथमिकतामा राखेर त्यस अनुसार मुद्दाहरू तय गर्ने, एजेन्डाहरू निर्माण गर्ने, पार्टीगत संरचना निर्माण गर्ने, त्यस अनुसार कार्यदिशा तय गर्ने गरी अगाडि बढ्नुपर्छ। निर्वाचनसँग जोडेर हेर्ने हो भने युवा मतदातालाई आकर्षित गर्ने कुरा नै महत्त्वपूर्ण विषय हो। त्यस निम्ति चाहिँ मतदाताका रूपमा मात्रै चाहिँ युवाहरूलाई सहभागी गराउने अथवा आग्रह गर्ने कुराले त्यसले पूर्णता पाउन सक्दैन। पार्टीभित्र विभिन्न जिम्मेवारीहरू युवाहरूलाई प्रदान गर्ने, युवाहरू नीति निर्माण तहमा पुगेर आफ्नो विषयहरूलाई प्रस्तुत गर्न सक्ने स्थिति बनाउने, अनि कामको जिम्मेवारी पनि युवाहरूले प्राप्त गर्ने स्थिति बनाउन सकियो भने वास्तवमा काङ्ग्रेस पार्टीलाई युवामय बनाउन सकिन्छ, धेरै मतदातालाई त्यस सन्दर्भमा आकर्षित गर्न सकिन्छ। त्यसको लागि प्रधान विषय मुद्दा हो, हामीले अङ्गीकार गर्ने मुद्दाहरू एजेन्डाहरू युवामुखी हुनुपर्छ र सँगसँगै संरचनागत तहमा राखेर युवाहरूलाई जिम्मेवारी दिने स्थिति बनाउन सकियो भने चाहिँ हामीले काङ्ग्रेसलाई युवामय पार्टी बनाउन सकिन्छ। त्यो नै अहिलेको मुख्य चुनौती हो, हामीले त्यस निम्ति प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब प्रदीपजी जान्दै मलाई के बताउनुहोस् भन्दाखेरि, रामचन्द्र पौडेलले हिजोको केन्द्रीय समितिको बैठक पनि बहिष्कार गर्नुभयो र रामचन्द्र पौडेलले आजको महाधिवेशनको उद्घाटन समारोहमा नजाँदाखेरि पनि त काङ्ग्रेसमा राम्रो सन्देश जाला? मतलब उहाँ वरिष्ठ नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसको एउटा सिनियर तहको नेता हुनुहुन्छ, त्यसैले उहाँको अनुपस्थिति आफैमा त्यस्तो मतलब खुसीको अथवा त्यस्तो चाहिँ विषय बन्न सक्दैन, त्यो गम्भीर विषय हो। उहाँको अनुपस्थितिले पक्कै पनि हामीलाई नमिठो महसुस गराउँछ, त्यसैले यो अधिवेशनका यी प्रक्रियाहरूमा यी कार्यक्रमहरूमा उहाँको सहभागिता हुन जरुरी छ। अब नेतृत्व लिने सवालमा अब उहाँको प्रयत्न जारी हुन सक्छ, भइरहेको छ, उहाँ सिनियर व्यक्ति हुनुहुन्छ, उहाँले आफूलाई नेतृत्वको निम्ति प्रस्तुत गर्ने कुरा पनि स्वाभाविक हो, तर यो आन्तरिक विषय भएको कारणले ती विषयहरू बाहिर आउने गरी चाहिँ उहाँले असहमति राख्ने कुरा स्वाभाविक हुन सक्दैन। उहाँलाई अब यत्रो लगानी त्याग पछि पार्टीको नेतृत्व गर्न नपाउने कुराले पक्कै पनि चाहिँ उहाँलाई ठेस पुगेको छ, तर ती कुराहरू आन्तरिक रूपमा साथीहरूसँग छलफल गरेर व्यवस्थापन गर्न सकिन्छ। तर 14 महाधिवेशनको यो प्रक्रियामा रामचन्द्र पौडेल जस्तो नेता अनुपस्थित हुने कुराले सबैलाई दुखित बनाउँछ। म उहाँलाई पनि यो प्रक्रियामा सँगसँगै सहभागी हुनका निम्ति म आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच प्रदीपजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद।